फिफा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल अन्तर्गत नेपालले आज बुधबार चिरपरिचित दक्षिण एसियाली प्रतिद्वन्दी पाकिस्तानको सामना गर्दैछ। त्रिपुरेश्वर स्थित दशत अन्तर्राष्ट्रिय रंगशालामा नेपाली समय अनुसार अपरान्ह 5 बजेबाट सुरु हुने खेलको प्रत्यक्ष प्रसारण भने युट्युब र टेलिभिजन दुवै माध्यमबाट सजिलै हेर्न सकिनेछ, जसको लिंक यसै भिडियोको डिस्क्रिप्सन र कमेन्ट बक्समा राखिएको छ। हाल फिफा वरियतामा 175 स्थानको नेपाल र झण्डै 15 महिना लामो फिफाको प्रतिबन्धबाट फुटबलमा फर्कन आँटेको 194 स्थानको पाकिस्तान बीच यो 18 भेट रहनेछ, जसमा नेपालले पाकिस्तान विरूद्ध 5 खेलमा जित निकाल्दा 7मा हार र 5 खेल भने बराबरी भएका छन्। नेपालले पाकिस्तानसँग पहिलो पटक सन् 1985 खेलेको थियो, जुन खेलमा यी दुईले 2-2 गोलको बराबरी खेलेका थिए। ढाकामा भएको उक्त खेलमा नेपालका लागि गणेश थापा र मानबहादुर मल्लले 1-1 गोल गरेका थिए। पछिल्लो पटक भने नेपाल र पाकिस्तान सन् 2018 एकअर्का बीच आम्ने सामने भएका थिए। साफ च्याम्पियनसिप अन्तर्गत बंगलादेशको ढाकामा भएको खेलमा नेपाल पाकिस्तान विरूद्ध 2-1 पराजित भएको थियो। खेलको 36औं मिनटमा हाल पाकिस्तानी टोलीका कप्तान हसन वसीरले पाकिस्तानलाई अग्रता दिलाएका थिए। 86औं मिनटमा फरवर्ड विमल घरती मगरले खेललाई 1-1 बराबरीमा पुर्याउँदा अन्तिम 90 मिनटमा मोहम्मद आदिलको निर्णायक गोलको मदतमा पाकिस्तानले नेपाललाई 2-1 हरायो। फिफा वरियतामा निकै तल रहे तापनि पाकिस्तानले सधैँ नेपाललाई कडै टक्कर दिने गरेको इतिहास छ। 2008 साफ च्याम्पियनसिप यता यी दुई बीच भएका खेलहरूमा नेपालले पाकिस्तानलाई हराउन सकेको छैन। यसपटक घरेलु टोली नेपाल पाउना टोली पाकिस्तान विरूद्ध 14 वर्ष यताका सिलसिलाबद्ध हारको आफ्नो इतिहास दोहोऱ्याउन चाहँदैन। यता 15 महिना लामो फिफा प्रतिबन्धबाट फुकुवा हुँदै 3 वर्षपछि अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा पुनरागमन गर्न लागेको परिष्कृत पाकिस्तान भने नेपाललाई हराउँदै बलियो कमब्याक गर्न चाहन्छ। त्यसो त टोलीमा रहेका महत्वपूर्ण खेलाड़ीहरू पछिल्लो समय धमाधम अस्ट्रेलिया पलायन भएकाले पनि नेपालका लागि पाकिस्तानसँगको खेल त्यति सहज भने देखिँदैन। डेनमार्कको घरेलु फुटबल खेलेका अधिकांश खेलाड़ीहरू सम्मिलित पाकिस्तानी टोली युरोपियन स्टाइलको फुटबलमा लगभग एडप्ट भइसकेको छ भने यता 2 हप्ताको तयारी त्यसमाथि 1 वर्ष यता कुनै पनि ठूला प्रतियोगिता नखेलेका खेलाड़ीहरू सम्मिलित नेपाली टोलीमा गोलरक्षक किरण चेम्जोङ र फरवर्ड मनिष डाङ्गी जस्ता महत्वपूर्ण खेलाड़ीहरू उपलब्ध हुने छैनन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज अपरान्ह 5 बजेबाट शुरू हुने नेपाल र पाकिस्तान बीचको खेल योसिन टिभीको आधिकारिक वेबसाइटबाट मोबाइल र ल्यापटप तथा टेलिभिजनमा भने कान्तिपुर टिभी र सिनेप्लेक्स एनसी मार्फत प्रत्यक्ष हेर्न सकिनेछ। पाकिस्तान विरूद्धको खेलमा नेपाली राष्ट्रिय फुटबल टोलीलाई जितको अग्रिम शुभकामना। जय देश जय नेपाली फुटबल।